नमस्ते सबैजनालाई। आज चाहिँ मैले हजुरहरूको सामु यो मिनी प्रो OTDR DT800 लिएर आएको छु र यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ भने एकदम राम्रो प्याकेजिङ भएर आउँछ, जुन चाहिँ नि एकदम सेफ हुन्छ OTDR को लागि। र फर्स्ट अफ अल यो OTDR को कुरा गर्नु पर्दाखेरि चाहिँ यसको यो डिस्प्ले स्क्रिन चाहिँ LCD रहेको छ 4.3 इन्चमा र अर्को भनेको चाहिँ यो चाहिँ रिचार्जेबल हो, हजुरले इजिली रिचार्ज गर्दै चलाउन सक्नुहुन्छ फिल्डतिरको लागि। र यसमा चाहिँ हजुरले डिफ्रेन्ट टेस्ट गर्न सक्नुहुन्छ, VFL, OTDR, लेजर सोर्स, OPM जस्तो डिफ्रेन्ट टेस्ट चाहिँ इजिली गर्न सक्नुहुन्छ। र यसको ब्याट्री क्यापेसिटी चाहिँ 10 आवर्सको रहेको छ भने यसको वेभलेन्थ चाहिँ 1310/1550 र डाइनामिक रेन्ज चाहिँ 24/22 dBm रहेको छ। हजुरले यो OTDR सँगसँगै चाहिँ डिफ्रेन्ट एक्सेसरिज पाउन सक्नुहुन्छ। फर्स्टमा रहेको छ हाम्रो दुईटा यो OTDR को स्ट्र्यापहरू क्यारी गर्नको लागि र सेकेन्डमा रहेको छ हाम्रो यो RJ45 कलर ग्रेडिङ टेस्टर, इजिली टेस्ट गर्न सक्नुहुन्छ यसबाट चाहिँ हजुरले RJ45 लाई। र लास्टली हामीसँग रहेको छ पावर केबल र पावर केबलको एडाप्टर। र हजुरलाई पनि यस्तो मिनी OTDR मा चाहिँ इन्भेस्ट गर्नु मन छ र इच्छा छ भने हामीसँग परचेज गर्न सक्नुहुन्छ। धन्यवाद।